सारे चाइनीज चीन का सामान्य राजदूत जिले जुन नेपाल र भारत को बारे में जुन कुरा बोल्नु भएको छ, वास्तव में यो नेपालमा एक किसिमले तरंग नै ल्याएको छ र यो कूटनीतिक मर्यादा को विपरीत हो। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो, हामी कोसँग दोस्ती गर्छौं कोसँग व्यापार गर्छौं त्यो हाम्रो आफ्नो विषय हो। हामीलाई यो चीनसँग मित्रवत व्यवहार हो। चाइनीज एम्बेसडर नेपालमा चीन र नेपालको बीचमा सम्बन्ध बलियो पार्ने मित्रता कायम गर्ने को लागि आउनु भएको छ, तर उहाँले अरु देशसँग हाम्रो नेपालको सम्बन्ध बिगार्नको लागि उहाँलाई कसैले अधिकार दिएको छैन। यो उहाँले जुन बोल्नु भएको छ नेपालको सार्वभौमिकता माथिको यो हनन हो। हामी नेपालीहरूलाई उहाँले अपमानित गर्नुभएको छ। अहिले ऊर्जा क्षेत्रमै उहाँले भन्नुभयो ल यसपालि हामीले 10 अर्ब भारतमा निर्यात गरेका छौँ, 17 अरबको हामीले बिजुली किनेका छौँ। अहिले हाम्रो भर्खर सुरुवात भएको छ। नेपालमा कल्पना गर्नुहोस् लोड सेडिङ भएको बेलामा कसले हामीलाई आएर सहयोग गर्यो? यही भारतीय मित्र जसले हामीलाई बिजुली दिएर केही हदसम्म लोड सेडिङ कम गर्नेमा त हामीलाई मद्दत गर्यो नि। र दुईटै मुलुक छिमेकी भए पनि भारत हाम्रो विशेष छिमेकी मुलुक हो। ओपन बोर्डरको कारणले संस्कृतिदेखि लिएर खानपानदेखि लिएर देवी देवतादेखि लिएर सबै हाम्रो मिल्ने भएको कारणले हाम्रो विशेष खालको सम्बन्ध छ। त्यसैले यो विशेष खालको सम्बन्धमा यो चाइनिज एम्बेसडरलाई यो अवरोध पुर्याउने वा नेपाल र भारतको बीचमा तपाईँको भ्रम सृजना गर्ने, नेपाली जनताहरूको भारतीय जनताहरूको बिचमा भ्रम सृजना गर्ने जुन काम गर्नुभएको छ अविलम्ब रोकेर आइन्दा त्यस्तो काम नगर्नु होला भन्ने म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र हजुर हो र नेपाल सरकारले परराष्ट्र मन्त्रालयले उहाँलाई यो मामलामा स्पष्टीकरण लिनुपर्छ, नभए यो छाडा पनि जान्छ। जुनसुकै मुलुकका एम्बेसडर आएर अनि हामीलाई यो चाइनिज एम्बेसडर हेडमास्टर होइन, हामीलाई आएर स्कुलमा पढाउने त उहाँ होइन, उहाँ हाम्रो मित्रता हो, मित्रवत साथी हो उहाँ, र त्यसैले हेडमास्टर जस्तो हामीलाई सिकाउने पढाउने हामीलाई पनि थाहा छ। चाइनासँग कसरी सम्बन्ध राख्ने, त्यहाँ कसरी व्यापार गर्ने हामी वर्षौँदेखि भनिरहेको छौँ। केरुङ काठमाडौँ रेलमार्ग बनाइदेऊ, फ्रीमा बनाइदेऊ, अनुदानमा बनाइदेऊ, भएको छ। अहिले पोखराको अहिले एयरपोर्ट माने चाइने लगतभन्दा 2 गुणा बढीमा भएको छ, त्यसको कामै अहिले प्रयोजनै भइरहेको छैन। त्यसको ऋण नेपालमा थपिएको थपिए छ, हामीले ब्याज बुझाउन सकिरहेका छैनौँ। अहिले म चाइनिज मित्रलाई भन्न चाहन्छु, उहाँले हालैमा नक्सा आफ्नो प्रस्तुत गर्नुभएको छ, उहाँको आफ्नो नक्सा प्रस्तुत गर्ने अधिकार छ, तर अरू देशको सीमालाई आफूमा देखाएर वा अरू देशको सार्वभौमिकतालाई हनन गरेर उहाँले नक्सा बनाउन पाउनुहुन्न। अहिले हामीले सबैलाई थाहा छ पहिलेभन्दा हाम्रो नक्सा चेन्ज भएको छ। अहिले हाम्रो चुच्चे नक्सा सहितको नेपालको नक्सा जो हाम्रो संसदले पास गरेको छ, नेपाली जनताले पास गरेको छ, अनि त्यो नक्सा अहिलेसम्म पनि चाइनाले किन राख्न सक्नुभएको छैन? हामीलाई उहाँको स्वीकृति पनि चाहिएन,
कि ल तपाईँ स्वीकृत गर्नुहोस् हाम्रो नक्सालाई, कतिपय साथीलाई लाग्यो होला हामी आफ्नै सार्वभौम सत्ता सम्पन्न छौँ, हाम्रो आफ्नै नक्सा छ, तर उहाँले हाम्रो नक्सा, उहाँले आफ्नो नक्सा बनाउँदाखेरि नेपालको नक्सा यसरी छ भनेर त उहाँले भन्न सक्नु पर्थ्यो नि त। त्यसैले अविलम्ब हाम्रो चुच्चे नक्सा सहित को नक्सा सहित उहाँले जारी गर्नुपर्छ, सच्याउनुपर्छ। र अहिले यो नाकाहरूकै बारेमा भन्नुभयो, अब यो कोभिडकै बेलामा हामीलाई धेरै अप्ठ्यारो परेको बेलामा ओपन बोर्डर भारत भएको कारणले त हामीले धेरै नाकाहरूबाट अप्ठ्यारो बेलामा हामीले धेरै राहत पनि पायौँ। अहिले कृषिकै कुराहरू भइरहेको छ, वास्तवमा हाम्रो खानपान र इन्डियन खानपान एउटै छ, त्यहाँ पनि दाल भात तरकारी रोटी होला, हाम्रो पनि छ। हामीलाई परेको बेलामा त्यहाँबाट हामी ल्याउने सहज छ पनि, र अझ नेपाल सरकारले पनि गरिदिनुपर्छ। त्यसैले म तपाईँहरूकै मार्फत भन्न चाहन्छु, यो चाइनाको एम्बेसडरको हेडमास्टरीपना जुन छ त्यो नेपालमा बन्द होस्, अब कहिले हामीलाई पढाउने कोसिस नगर्नुहोस्, मित्रवत व्यवहार गर्नुहोस् र नेपाल सरकारले स्पष्टीकरण उहाँलाई सोध्नुपर्छ, लिनुपर्छ। अर्को कुरा भन्नुभएको छ, अब यो करप्सनको बारेमा सबै चाहन्छ करप्सन नहोस्, सबै सरकार करप्सनमा जिरो सहनशीलता भनेर भनेको छ, तर अहिले नेपाली काङ्ग्रेस सम्मिलित सरकार नै छ। म भन्न चाहन्छु, अहिलेको सरकारले आफ्नो मान्छे र अरू पार्टीको मान्छे मान्छे हेरेर कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। निर्दोष बालकृष्ण खाँडलाई फसाइएको छ, दोष जसको वास्तवमा प्रमाण छ, अहिले चाहे त्यो बादलजी होस्, चाहे उहाँको श्रीमतीको नाम आएको छ, अहिले तपाईँको सुनकाण्डमा पनि नेताहरूको छोरा समातिसकेका छ, वारेन्ट जारी भइसकेका छ, तर त्यहाँ तपाईँको यो समानता भइरहेको छैन। त्यसैले मलाई कहीँ न कहीँ बालकृष्ण खाँड कसरी निर्दोष छ भन्दाखेरि उहाँमाथि कुनै जाहेरी छैन, कसैले भनेको छैन बालकृष्ण खाँडले मसँग पैसा लियो लेनदेन गर्यो, जाहेरी पनि दिएको छैन अहिलेसम्म ऋषिजी। त्यसपछि यो प्रहरीको बयानमा र अदालतको बयानमा पनि बालकृष्ण खाँडले मसँग पैसा लियो पैसा माग्यो त्यो कसैले भनेको छैन। तेस्रो कुरा, यो जुन पैसाको कुरा आएको छ, करप्सनको कुरा आएको छ, बालकृष्ण खाँडजीको खातामा कतै अस्वाभाविक केही देखेको छैन रकम। चौथो कुरा, उहाँको पालामा एकजना नक्ली वा सक्ली भुटानी शरणार्थी तपाईँको वा भुटानी वा नेपाली अमेरिका गएको छैन, 2016 बन्द भइसक्यो। तपाईँलाई थाहा छ रामबहादुर थापा बादल यो गृहमन्त्री भएकै बेलामा क्याबिनेटभित्रकै एउटा समितिमा रामबहादुर थापाजी पनि हुनुहुन्छ, युवराज खतिवराजी अर्थमन्त्री सायद हुनुहुन्थ्यो, प्रदीप ग्यावली परराष्ट्र मन्त्री हुनुहुन्छ, एक दुईजना अरू छ, उहाँहरू नै हस्ताक्षर गरेर 16 जान नमानेका भुटानी शरणार्थीहरू जो अहिले पनि झापामा छ उनीहरूको बृहत्तर हितको लागि के गर्ने, जस्तो उहाँहरूको खानेपानीको समस्या छ, त्यो बेलामा इन्जेक्सनको समस्या थियो, वा उनीहरू भुटान जान नसक्ने परिस्थिति भएको कारणले अब उनीहरूको लागि बाहिरबाट युएनएचसिआरले एड पनि बन्द गरेको अवस्थामा अब उनीहरूको रोजीरोटीको होला, पढाइ लेखाइको होला, सरकारी स्कुलको होला, उनीहरूको तपाईँको बृहत्तर हितको लागि राय सल्लाह माग्ने भनेर त्यो राय सल्लाहको बारेमा जो एउटा जजले हस्ताक्षर गर्यो, प्रदीप ग्यावलीको हस्ताक्षर छ, युवराज खतिवारा छ, त्यहाँ रामबहादुर थापा छ, जसले हस्ताक्षर गर्यो जसले पेस गर्यो त्यो बाहिर छ, जसको सिग्नेचरै छैन त्यो भित्र छ, यसलाई के भन्ने। त्यसैले मिडिया साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि त्यो बेलामा कतै न कतै सत्य तथ्य नबुझिकन धेरै प्रचार भयो यो कुराको,
बालकृष्ण घाट प्रजातन्त्रको लागि लडेको, युनिभर्सिटीको सभापति भएको, तरुण दलको अध्यक्ष भएको, डेविसनको अध्यक्ष भएको, उहाँ प्रजातन्त्रको लागि कसैसँग सम्झौता गर्नु भएन। त्यसैले मैले जुन दिन बालकृष्ण खानलाई समातियो त्यही दिन मैले भनेको थिएँ, मलाई यस्तै पत्रकार साथीहरूले सोद्धाखेरि मैले भने बालकृष्ण खानलाई समात्नु भनेको चाहिँ प्रजातन्त्रमाथिको षड्यन्त्र हो, प्रजातन्त्रलाई माने समाप्त गर्ने षड्यन्त्रको यो सिलसिला सुरु भएको छ। अहिले त धेरै क्लियर कुराहरू भइसक्यो नि। त्यसैले के छ भने कारबाही मेरो मान्छे र तेरो मान्छे प्रमाणको आधारमा हुनुपर्छ, तथ्यको आधारमा हुनुपर्छ। त्यसैले मैले भनेछु आज न भोलि अदालतले उहाँलाई न्याय दिन्छ। धेरै तपाईँको मान्छेहरूसँग कुरा भएको छ, सबले भनेको छ बालकृष्ण खान निर्दोष छ, मलाई विश्वास छ उहाँ निर्दोष साबित भएर बाहिर आउनु हुन्छ। सरकार कुनै परिवर्तन हुँदैन, 5 वर्ष यही गठबन्धनको सरकार निरन्तरता पाउँछ, तपाईँहरूलाई थाहा छ, बाहिर आइसकेको छ। अहिले प्रचण्डजीको सरकार छ, अब यसपछि माधव नेपालजीको नेतृत्वमा सरकार बन्छ, त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाजीको नेतृत्वमा सरकार बन्छ र त्यही सरकारले चुनाव पनि गराउँछ। त्यसैले बाहिर कसैले जे भने पनि यो सरकार, यो गठबन्धन कायम रहन्छ। कहिलेकाहीँ गठबन्धनमा सानोतिनो कुराहरू आउला, तर मूल कुरा के हो भने सरकार परिवर्तन न काङ्ग्रेस गर्छ न काङ्ग्रेसहरूसँग गएर तपाईँको गठबन्धन बनाउँछ। यही गठबन्धनलाई काङ्ग्रेसले अन्तिमसम्म पुर्याउँछ। अहिले गठबन्धनका नेताजीहरूको पनि त्यही मनसाय छ, त्यसैले यसमा कसैले तपाईँको रत्तिभर पनि शङ्का नगरे हुन्छ। हेर्नुहोस्, गृहमन्त्री परिवर्तनको जुन दिन काङ्ग्रेसले इस्यु राख्छ नि त्यो दिन त भइहाल्छ नि, किनभने हाम्रो कोलिसन सरकार हो। त्यसैले अहिलेसम्म हामीले भनेको छैनौँ, हामीले भनेको दिन परिवर्तन हुन्छ, किनभने उहाँसँग बहुमत छैन। त्यसैले यो बाहिरको हो र गृहमन्त्रीजीले पनि निष्पक्ष भएर काम गर्नुपर्छ। यो करप्सन इस्युमा काङ्ग्रेसलाई पेल्ने र आफ्नोलाई बचाउने जुन उहाँको देखिया छ त्यो उहाँले बन्द गर्नुपर्छ। अब हेर्नुहोस्, हामी काङ्ग्रेसका मन्त्रीहरू बढीभन्दा बढी काम गरोस् भन्ने हामी चाहन्छौँ, तर यो कोलिसनको सरकार छ, नियम छ, कानुन छ। महामन्त्रीजीले भन्नुपर्छ कि अहिले जति काम भइरहेको छ त्योभन्दा बढी गर, सभापतिजीले पनि भन्नु होला योभन्दा बढी काम गर, हाम्रो चाहना हो, तर कामै गरेको छैन भनेर त्यो छैन, उहाँले भन्नुभएको छैन। उहाँको चाहना चाहिँ बढीभन्दा बढी, वास्तवमा नेपाली जनताको सच्चा मित्र कोही छ भने नेपाली काङ्ग्रेस। अहिले नेपालमा जति विकास भएको छ, जसले जतिसुकै जे भनोस्, जति विकास भएको, चाहे त्यो मिडियाको विकास, चाहे त्यो शिक्षाको विकास, चाहे त्यो सञ्चारको विकास, चाहे सडकको पूर्वाधारको विकास, सारा नेपाली काङ्ग्रेसको जग नेपाली काङ्ग्रेसले सुरु गरेको। अरूले कसैले एउटा इँटा दुईवटा इँटा थपिदिया होला, आर्थिक तपाईँको भेटदेखि लिएर सबै नेपाली काङ्ग्रेसको सुरुवात हो। तपाईँ कल्पना गर्नुहोस् न, जुन बेलामा नेपाली काङ्ग्रेसका अर्थमन्त्री रामशरण महतले भन्नुभयो भ्याट लगाउँछु, एमाले के गर्यो, रेलिङदेखि लिएर सारा भत्ताभुङ पाएर कत्रो ठुलो आन्दोलन गर्यो। आज उनीहरूले भन्दैछ हो रामशरणले लगाएको भ्याटबाट अहिले मुलुक चलिरहेको छ। त्यसैले के छ भने नेपाली काङ्ग्रेसको पालोमा यो अन्य मुलुकहरूको छिमेकी मुलुकहरूको सम्बन्ध, वैदेशिक सम्बन्ध एकदम राम्रो थियो, बिग्रेको थिएन। चाइना र नेपाल, अमेरिका लगायत सबैसँग हाम्रो राम्रो सम्बन्ध थियो, पछि बिचमा बिगार्यो। त्यसैले के भन्नुभयो, हो नेपाली काङ्ग्रेसले त्यो कल कारखाना बेच्यो जुन कल कारखाना चलाउनको लागि नेपाली जनताको करबाट त्यसको स्यालेरी दिइरहेको थियो। आज त्यो कल कारखाना नबेचेको भए आज तपाईँ हामी जति पूर्वाधार र सडक थियो त्यो खतम भइसक्थ्यो। हो ल, हामीले बेच्यौँ गलत गर्यो, त्यसो भए त अर्को सरकार आयो नि, चालु गर्न सक्नु पर्थ्यो नि, सक्यो। किनभने नेपाली काङ्ग्रेसले सेतो हात्तीको रूपमा प्रस्तुत भएका केही कल कारखानाहरू थियो जो नेपालीको करबाट ती जिएमलाई ती कर्मचारीलाई तपाईँको भरण पोषण गर्नुपर्ने थियो, त्यो घटाएर नेपाली जनताको कर कम गर्यो, नेपाली जनताको समृद्धि शिक्षामा स्वास्थ्यमा आज ठुल्ठुलो अस्पताल बनेको छ। आज तपाईँको दिल्लीको इलाज
तपाईको बैंकको इलाज काठमाडौँमै सम्भव भएको छ, किडनी ट्रान्सप्लान्ट देखि लिएर कलेजो प्रत्यारोपण सम्भव भइरहेको छ त्यो पञ्चायतमा। अब हेर्नुहोस्, ऋण तपाईँको आउँछ जान्छ घट्छ बढ्छ त्यो स्वभाव, अहिले खालि हामी आफ्नै मुलुकको तपाईँको स्रोतले मात्रै तपाईँको सबै विकास अहिलेको अवस्थामा सम्भव छैन। त्यसैले मलाई लाग्छ अहिलेसम्म हो, अहिले पनि म भन्छु, नेपाली जनताले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत दिएर फेरि 5 वर्ष हेर्नुपर्छ। भुल भइरहेको छैन नेपाली काङ्ग्रेसलाई। सुन्नुहोस् त, यो पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको सरकार बढी चलेको छ, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको प्रधानमन्त्री बढी भएको छ, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको मन्त्रीहरू बढी भएको छ। आरोप मात्रै छ यो, नबुझेको मान्छेलाई आरोप छ, नभए प्रधानमन्त्री बढी। अहिले हाम्रो नेपाली काङ्ग्रेसबाट को भयो, किशनजी भयो, गिरिजाबाबु भयो, शेरबहादुर देउवा भयो, सुशील कोराला भयो, त्यही होइन? अनि प्रचण्डजी अहिले हुनुहुन्छ, केपी ओलीजी हुनुभयो, बाबुराम भट्टराईजी हुनुभयो, माधव नेपालजी हुनुभयो, झलनाथ खनालजी हुनुभयो, मनमोहन अधिकारी हुनुभयो। त्यसैले तपाईँले बुझ्नु भएको छैन, पेपर पढ्नुहोस् अनि ऋषिजीसँग सिक्नुहोस् है। धन्यवाद।